हाई इस मं भेटना निस्को छजन लगे अब उरी चले मत एक बजार घुम्द हेलो यहाँ बैंक में सानों काम थियो काम सीधाइयो अब घर तीर जानी हो अब छबजे अब घर जान पर्ने हो साथीले फोन गरे भने साथी कहाँ जानी होना भनेदेखि चाहिँ घर जानी हो छ बजे को भएर अब अहिले छ बजे पछि एकैचोटि अँध्यारो हुन्छ झ्याप्पै लाएर फेरि आठ बजे हुनु त आठ बजे अँध्यारो हुन्छ क्या रे है आठ बजे अँध्यारो हुन्छ साथीले भेट्नु बोलाएको छ क्या रे भेट्नु भयो भने जानी हो नत्र घर जानी हो त्यहाँ पाकिस्तानी कहाँ गएर मसला पनि किन्नु छ मसला सुसला किनेर घर जानी हो भाई तो साथी एक्टिव हेलो ला पाकिस्तानी का सामान किन्यो मसला हाई अब घर तीर लगे हे सात बजी सको रात को मजा घाम लगे यो घाम लगे अज एक घंटा घाम लग् अब यहाँ जाने बस कुर्ने बस कुरे घर तीर जाने इसको पछाड़ी ठेक्क बस आँच यहाँ गए दुईटा बस चेंज कर अलग बेर कुरे एवटे बस में जान पाइं अलग गए दुईटा बस चेंज कर हिड़े आधी बाटो में पुगे फिर हिड़े फिर दस मिनट जी हिड़न पड़ने हुई तो साथी अब हेर्द हाई त कहाँ कहाँ पुग्छु म त्यहीँ त्यहीँ डुलाउँछु तपाईँहरूलाई त्यो मलाई क्यामेरा हालिदिने बानीले पनि झ्याउ भइसक्यो ल लाग्यो भन्दा पनि भएछ अब बस कुनै ठाउँमा पुगेँ अब यहाँ फेरि यिनीहरूको फेस देखाउनुहुन्न फेस देखायो भने रिसाउँछन् यिनीहरू कस्तो ठुस्सो पर्छ अनुहार देखाइदियो भनेदेखि कराउँछन् त्यही भएर चाहिँ बस स्ट्यान्ड पुग्नुभन्दा अगाडि नै मैले यहाँ बन्द गर्छु है है त ल ल बस स्ट पुग्नु लाग्यो साथीहरू अहिले फेरि अहिले पछि अरू फेरि काम लागे छ घरजनालाई गाडी कुरेर बसेछु गाडी आ छैन के गर्नु हो गाडीको ठेगान छैन यहाँको गाडीको सुविधा छ तर ठेगान छैन गाडीको चाहिँ म त गाडी कुरेर बसेछु है साथी हो